यो हुलिया चाहिँ कस्तो लागिरहेछ तपाईलाई चाहिँ दाइ? असार 15 गते यो हुलिया नभए कहिले हुन्छ? दाइ कति फल्ला धान अब एउटा गरामा गराभरि रोप्नु भएको छ के छ? मनसाय त के छ भने एउटा गराले नै चाहिँ सम्पूर्ण राष्ट्रलाई पुगोस् भन्ने चाहिँ मनसाय छ, तर विडम्बना व्यवहारमा त्यो हुँदैन। आशा गरौँ राम्रोसँग फल्छ होला, प्रकृतिले पनि साथ दिन्छ होला, आशा गरौँ। यो राज्यले नि कृषि प्रति अथवा भनौँ कृषक प्रति हेर्ने दृष्टिकोण जुन छ नि, समयमा मल नपाउने होइन, अन्य यो विभिन्न समस्या छ, तपाईँ खेतबारीमा आएर रोप्दै गर्दाखेरि यहाँबाट राज्यलाई केही सन्देश? होइन, हामीले जुन यो कार्यक्रम गरिरहेका छौँ रेभोल्युसनरी एग्रिकल्चर वॉर, हाम्रो मनसाय चाहिँ के हो भने हाम्रो जस्तो राष्ट्रले चाहिँ कृषि क्षेत्रले चाहिँ प्राथमिकता पाउनुपर्छ। मूल प्राथमिकता नै हाम्रो चाहिँ कृषिमा हुनुपर्छ। त्यो भयो भने मात्रै हाम्रो समृद्धि सम्भव छ। यदि हाम्रो नेताहरूले चाहिँ समृद्धिको कुरा गर्नुहुन्छ भने उहाँले आफ्नो प्राथमिकतामा चाहिँ कृषि राख्नु जरुरी छ। कृषि क्षेत्रलाई, कृषिमा चाहिँ संलग्न व्यक्तिहरूको खाँचोको लागि त्यसलाई नै उहाँहरूले चाहिँ प्राथमिकतामा राख्नुपर्छ। किनकि हाम्रो समृद्धिको रोड मोडल, हाम्रो समृद्धिको रोड म्याप भनेकै प्रमुख नम्बर 1 कृषि, दोस्रो पर्यटक आउँछ। किनकि यदि हामीले आफ्नो वातावरण स्वच्छ बनाउन सक्यो, रमणीय बनाउन सक्यो भने पर्यटक हिसाबले पनि हाम्रो राष्ट्र छ। अब यो दुईटा कुरालाई महत्त्व राख्नुभयो भने यससँग रोजगारी पनि जोडिन्छ, योसँग समृद्धि पनि जोडिन्छ, योसँग चाहिँ नि हामीलाई जुन मूलभूत आवश्यक चिज छ खाद्यान्नहरू त्यो पनि जोडिन्छ। त्यस कारण मेरो राष्ट्रलाई र राज्यलाई यही नै आह्वान छ, यदि यहाँहरूले चाहिँ सही मानेमा राष्ट्रको चाहिँ समृद्धि चाहनुहुन्छ भने कृषिलाई सम्मानजनक बनाउनुहोस्, कृषि पेशामा लागेको व्यक्तिहरूको चाहिँ आवश्यकताको पूर्ति गर्नुहोस् समयमै। त्यो भएको खण्डमा चाहिँ नि हाम्रो राष्ट्र वास्तविक रूपमा हाम्रो जस्तो राष्ट्र, किनकि हरेक राष्ट्रको समृद्धिको मार्ग चित्र भनेको आफ्नो आफ्नो भूगोल, आफ्नो आफ्नो परिस्थिति हेरेर हुन्छ। हाम्रो भूगोल र परिस्थिति हेर्नु हो भने हामीले कृषिमा जोड दिनुपर्छ अनि त्यसपछि पर्यटनमा जोड दिनुपर्छ। यो हिलोसँग नजिक हुँदा अथवा भनौँ माटोसँग नजिक हुँदा लडीबडी गर्दा कस्तो हुन्छ त? कस्तो तपाईँलाई फिल के भइरहेको छ? होइन, यो माटोसँग लडीबडी खेल्न आएको भन्दा पनि धान रोप्न आएको। खेतमा जब धान रोप्न गइन्छ त्यसको चाहिँ प्रतिफल यो हुन्छ र यसको चाहिँ अर्कै विशेष किसिमको यो निकटताले के? यो निकटता असाध्यै राम्रो। मैले एभ्रिडे मेरो घरमा चाहिँ यो किसिमको माटो उपलब्ध भयो भने न मलाई साबुन चाहिन्छ न क्रिम चाहिन्छ। यो लगाएर तपाईँले हात धुनुभयो, यो लगाएर चाहिँ तपाईँले आफ्नो जिउलाई गर्नुभयो र यसपछि नुहाउनु भयो भने सबैभन्दा स्किनको लागि राम्रो यही हो। भनेपछि यो स्किन पाउडर के यो एडभर्टाइज गरिराख्नु परेन कम्तीमा माटो छ भने? एक्ज्याक्टली।